नेपालको बहुपयोगी एवं बहुमूल्य जडीबुटी मध्ये यार्सा गुम्बा पनि एक लामा भाषामा यार्साको अर्थ आधा जीव र गुम्बाको अर्थ आधा बिरुवा वा बुटी भन्ने बुझिन्छ। यसको वैज्ञानिक नाम कोर्डिसेप्स साइनेसिस हो, जसमा कोडले क्लब र सेप्सले हेडको अर्थ दिन्छ। यसलाई क्याटरपिलर फङ्गस पनि भनिन्छ। साथै औषधिमूलक च्याउ, फङ्गल बुटी, हिड्ने बुटी, वाकिङ हब जस्ता नामले पनि यार्सा गुम्बालाई चिनाउने गरिन्छ। वास्तवमा यार्सा गुम्बा आधा किरा र आधा फङ्गस, हाफ इन्सेक्ट एन्ड हाफ। यार्सा गुम्बा नेपालको 3000 देखि 5000 मिटरसम्मको उचाइमा पाइन्छ। हिमाली भूभागबाट हिउँ पग्लने क्रमसँगै यार्सा गुम्बा जमिनमाथि देखा पर्न थाल्छ। सुरुमा लार्भाको रूपमा देखा पर्ने यार्सा गुम्बा पछि फङ्गसमा रूपान्तरण हुन्छ। यार्सा गुम्बा एक शक्तिवर्धक जडीबुटी हो, यो औषधिको रूपमा प्रयोग हुन्छ। यार्सा गुम्बा हाड दुखाई, रक्त अल्पता, थकान, दम, क्यान्सर, अनिद्रा, रक्तचाप, एलर्जी जस्ता रोगका लागि उपयोगी मानिन्छ। यसले फोक्सो, मृगौला, मोटु, कलेजो जस्ता शरीरका अङ्गहरूलाई स्वस्थ राखी रोग प्रतिरोध क्षमतालाई समेत बढाउँदछ। यस्तै रतिक्रियाको लागि यार्सा गुम्बा अत्यन्त उपयोगी भएकोले यसलाई हिमालयन भियाग्रा पनि भन्ने गरिन्छ। नेपालको पूर्वदेखि पश्चिम उत्तरी भेगमा पाइने यार्सा गुम्बा अत्यन्त गुणस्तरीय मानिन्छ। यो एक प्रकृति प्रदत्त अनुपम उपहार हो। यार्सा गुम्बा नेपालमा सन् 2001 व्यापारिक प्रयोजनमा थिए र मूल्य पनि अत्यन्त महँगो मूल्यमा व्यापार हुनाले यसलाई नेपालको येल्लो लिभिङ गोल्ड रूपमा समेत पहिचान दिन थालिएको छ। यार्सा गुम्बा संकलन अहिले अत्यन्त प्रतिस्पर्धी बनेको छ। यार्सा गुम्बा नेपालको उच्च हिमाली भेगमा बसोबास गर्नेहरूका लागि जीवन निर्वाहको स्रोत त बनेको छ नै, साथसाथै यो नेपालको महत्वपूर्ण आय स्रोत समेत बन्न सक्ने उच्च सम्भावना छ। जडीबुटी नेपालको आमदानीको मुख्य स्रोत हुन सक्ने भएकोले यसको व्यवस्थापनमा राज्य उच्च महत्व दिनुपर्ने हुन्छ। साथसाथै जलवायु परिवर्तनबाट उत्पन्न वातावरणीय प्रतिकूलताका कारण हिमाली क्षेत्रमा हिउँ पर्ने र पग्लने परम्परागत पद्धतिमा समेत परिवर्तन देखिएकोले यार्सा गुम्बा संकटमा पर्ने सम्भावना बढाएको छ। यसतर्फ समयमा नै हाम्रो ध्यान जानु जरुरी छ।